नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। सत्ता गठबन्धनमा संलग्न 10 राजनैतिक दलद्वारा संयुक्त सरकारका साझा न्यूनतम कार्यक्रम सार्वजनिक। साझा कार्यक्रम राष्ट्रिय सहमतिको दस्तावेज भएको प्रधानमन्त्रीको भनाई। सामाजिक रूपान्तरण, सुशासन र सदाचार तथा शान्ति प्रक्रियाको पूर्णता सरकारको प्राथमिकतामा परेका कार्यहरू समयसीमा तोकेरै सम्पन्न गरिने। पुँजीगत खर्च बढ़ाउन मातहतका निकायलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। खर्च बढ़ाउन तीनै तहका सरकारहरूले समन्वय गर्नुपर्नेमा जोड़। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशित। उपनिर्वाचन हुने स्थानमा भोलिदेखि आचार संहिता लागू हुँदै। मोरङका 3वटा विद्यालयमा नक्कली परीक्षार्थी बनेर एसईई दिइरहेका 200 जना पक्राउ। शिक्षा ऐन अनुसार मुद्दा चलाइने जिल्ला प्रशासन कार्यालय मोरङको भनाई। चीनका राष्ट्रपति सी र फ्रान्सका राष्ट्रपति मैक्रोन बीच आज बेजिङमा भेटवार्ता। भेटले रूस युक्रेन युद्ध अन्त्यका लागि वातावरण बनाउने विश्वास। र शहीद स्मारक ए डिभिजन लीग फुटबल अन्तर्गत आज भएको खेलमा स्टार क्लब विजयी। मचिन्द्र र हिमालयन शेर्पा बराबरीमा रोकिए। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको साझा न्यूनतम कार्यक्रम राष्ट्रिय सहमतिको दस्तावेज भएको बताउनु भएको छ। सिंहदरबारमा आयोजित कार्यक्रममा संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक समारोहमा प्रधानमन्त्री प्रचण्डले साझा कार्यक्रमको इमानदारिताका साथ सबैले कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले यसको प्रभावकारी कार्यान्वयनले वर्तमान अर्थतन्त्र लगायतका जनआकांक्षा सम्बोधन गर्ने पनि बताउनुभयो। अघिल्लो गठबन्धन जसमा 7 राजनीतिक दलको सहभागिता थियो, त्यति बेला बनाएको साझा न्यूनतम कार्यक्रम या नीतिगत प्राथमिकता, त्यो समेतलाई अध्ययन गरेर त्यसमा भएका सबै राम्रा कुराहरूलाई अझ व्यवस्थित र परिमार्जित रूपमा सरकारको यो नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम बनेको छ। सरकारले प्रस्तुत गरेको साझा न्यूनतम कार्यक्रम वैज्ञानिक, विकसित र परिष्कृत रहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले धेरै आशा अपेक्षा पूरा गर्न नयाँ प्रतिबद्धताको खाँचो रहेको बताउनुभयो। सरकारको साझा न्यूनतम कार्यक्रम कार्यान्वयन गर्ने जिम्मेवारी सरकार, सम्पूर्ण राजनैतिक दल र कर्मचारीको भएको पनि प्रधानमन्त्री प्रचण्डको भनाई थियो। उपप्रधानमन्त्री मन्त्रीहरूले पनि आफ्नो मन्त्रालयमा यो साझा कार्यक्रमलाई कार्ययोजनामा ढालेर तदारुकताका साथ कार्यान्वयन गर्ने हो भने अहिले देशमा जे जस्ता समस्या या जे जस्ता असन्तुष्टि प्रश्नहरू छन् अर्थतन्त्रको बारेमा, राजनीतिको बारेमा, त्यसको राम्रै सम्बोधन हुन्छ भन्ने मलाई सुझाव दिनुभएको छ। साझा न्यूनतम कार्यक्रमको दस्तावेजमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, लोसपा अध्यक्ष महन्त ठाकुर, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ, आम जनता पार्टी अध्यक्ष प्रभु शाह र राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीले हस्ताक्षर गर्नुभएको छ। सत्ता गठबन्धनको साझा दस्तावेज साझा न्यूनतम कार्यक्रम सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सरकारका प्रवक्ता रेखा शर्माले सरकारको प्राथमिकता र न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। साझा कार्यक्रममा सरकारले पूर्णता पाएको 6 महिनाभित्र नागरिकता ऐन ल्याउने प्रतिबद्धता जनाइएको छ। सरकारका तर्फबाट सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री रेखा शर्माले प्रस्तुत गर्नुभएको साझा न्यूनतम कार्यक्रममा सरकारले पूर्णता पाएपछिको अवधिको समय सीमा नै तोकेर सम्पन्न गरिने कार्यहरूको विवरण प्रस्तुत गरिएको छ। सरकारको साझा कार्यक्रममा राष्ट्रिय हित, सामाजिक आर्थिक न्याय तथा लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद
प्रति प्रतिबद्ध रहँदै समुन्नत संघीय शासन प्रणालीको माध्यमबाट न्यायपूर्ण, विभेद रहित, समतामूलक, सबल र समृद्ध नेपालको निर्माण गर्ने संकल्प गरिएको छ। चुस्त सार्वजनिक प्रशासन, गुणस्तरीय सेवा प्रवाह, सुशासन र सदाचारको प्रत्याभूति हुने गरी शासकीय सुधार गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। शान्ति प्रक्रियालाई पूर्णता दिन आवश्यक काम अघि बढाउने उल्लेख गर्दै उत्पादनमुखी अर्थतन्त्र, आपूर्ति व्यवस्थामा सुधार तथा समन्यायिक वितरणको व्यवस्था गर्ने, जलवायु परिवर्तन, जैविक विविधता ह्रास र वातावरणीय प्रदूषण जस्ता विश्वव्यापी संकटले उत्पन्न गरेको जोखिम न्यूनीकरण गरी पर्यावरणीय सन्तुलन कायम गर्ने, राष्ट्रिय हितको रक्षा एवं जनताको समृद्धिका लागि स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने उल्लेख गरिएको छ। संयुक्त सरकारका नीति र कार्यक्रममा संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न संघीय निजामती सेवा ऐन, नागरिकता ऐन, शिक्षा ऐन, स्वास्थ्य सेवा ऐन लगायत अति आवश्यक ऐनहरूलाई यथाशीघ्र संसदबाट पारित गराउने प्रतिबद्धता जनाइएको छ। कुनै पनि नेपाली नागरिक नागरिकता प्रमाणपत्र पाउन र नागरिकका अधिकार उपभोग गर्नबाट वञ्चित हुन नपरोस् भन्ने कुरा सुनिश्चित गर्ने, सरकारले पूर्णता पाएको 6 महिनाभित्र नागरिकता ऐन पारित गर्ने, नागरिकता प्राप्तिमा रहेको लैंगिक विभेद अन्त्य गर्ने, संघीय व्यवस्थाको आधारभूत मान्यता अनुरूप निजामती लगायत सबै सरकारी सेवा एवं सुरक्षा निकायको पुनर्संरचनाको कामलाई पूर्णता दिने, अर्थतन्त्रमा देखा परेको मन्दी, औद्योगिक उत्पादन तथा व्यावसायिक क्षेत्रमा आएको ह्रास, लगानी जोखिम, वित्तीय क्षेत्रमा तरलता संकुचन, उच्च ब्याजदर, बढ्दो व्यापार घाटा, न्यून पुँजीगत खर्च, घट्दो राजस्व संकलन तथा पुँजी बजारमा आएको गिरावट लगायतका समस्यालाई आर्थिक, वित्तीय र मौद्रिक नीतिको सामञ्जस्यपूर्ण ढंगले कार्यान्वयन गरी अर्थतन्त्रलाई तत्काल गतिशील बनाउने बताइएको छ। सरकारको राजस्वले साधारण खर्च समेत धान्न नसकेको यथार्थलाई ध्यानमा राखी सार्वजनिक प्रशासनमा रहेको दोहोरोपना अन्त्य गर्न नेपाल सरकारबाट स्वीकृत कार्य विस्तृतीकरण प्रतिवेदनलाई पुनरावलोकन गर्ने, त्यसका आधारमा कार्य जिम्मेवारी बाँडफाँट गर्ने, जनशक्ति र स्रोत साधन उपलब्ध गराउने, आवश्यक बाहेक संघका विभागहरू खारेज गर्ने र ओभर स्टाफिङको समस्या हल गर्ने पनि साझा न्यूनतम कार्यक्रममा उल्लेख छ। यसैगरी कृषिको आधुनिकीकरण, यान्त्रिकीकरण र व्यावसायिकीकरण गरी गरिबी निवारण गर्न कृषि फार्म, कन्ट्र्याक्ट खेती र सहकारी खेतीमा जोड दिने उल्लेख छ। डिजिटल नेपालको अवधारणालाई सार्थक बनाउन सूचना तथा संचार क्षेत्रलाई विकास र विस्तार गर्न ठोस नीति र कार्यक्रम तय गर्ने पनि उल्लेख गरिएको छ। सरकारको पुँजीगत खर्च बढाउन ठेक्कापट्टाको निर्णय प्रक्रिया पारदर्शी, जवाफदेही र छिटो छरितो बनाउने, घर जग्गा अधिग्रहणमा देखा परेका मुआवजा विवादहरू समाधान गर्ने, प्रदेश तथा स्थानीय तहमा सशर्त अनुदान घटाई समानिकीकरण अनुदान बढाउने लगायतका कार्यहरू गर्ने पनि उल्लेख गरिएको छ। यसैगरी सामाजिक रूपान्तरणतर्फ मानव विकास सूचकाङ्क तथा जनसंख्या र भूगोलको आधारमा सबै प्रदेशको सन्तुलित विकासमा जोड दिने उल्लेख छ। प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने विषय पनि साझा कार्यक्रममा उल्लेख गरिएको छ। खेलकुदलाई उद्योगको रूपमा विकास गर्ने र अन्तर्राष्ट्रिय स्तरको खेलकुद पूर्वाधार निर्माण तथा खेलकुद पर्यटनको विकास गर्ने उल्लेख गरिएको छ। सुशासनयुक्त तथा भ्रष्टाचार मुक्त शासकीय व्यवस्था निर्माण गर्न ई गभर्नेन्स ऐन यथाशीघ्र संसदमा प्रस्तुत गरी पारित गर्ने प्रतिबद्धता पनि जनाइएको छ। मिटर ब्याजलाई दण्डनीय अपराध बनाउने गरी कानून संशोधन गर्ने विषय पनि साझा न्यूनतम कार्यक्रममा उल्लेख भएको छ। शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम 2 वर्षभित्र पूरा गर्ने, लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका क्षेत्रमा छिमेकी मुलुकहरूसँग समाधान हुन बाँकी सीमा सम्बन्धी समस्याहरू कूटनीतिक माध्यमबाट समाधान गर्ने, सीमाको प्रभावकारी व्यवस्थापन र नियमनका लागि सीमा सुरक्षा चौकी बीओपी वृद्धि गर्ने पनि उल्लेख गरिएको छ। लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका छिमेकी क्षेत्रमा छिमेकी मुलुकहरूसँग समाधान हुन बाँकी सीमा सम्बन्धी समस्याहरू कूटनैतिक माध्यमबाट समाधान गर्ने, सीमाको प्रभावकारी व्यवस्थापन र नियमनका लागि सीमा सुरक्षा चौकी बीओपी वृद्धि गर्ने। यसैगरी जलस्रोत नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र राष्ट्रिय हितमा जलस्रोतको द्विपक्षीय र बहुपक्षीय उपयोग गर्ने कुरा पनि समावेश गराइएको छ। वैदेशिक सहायतालाई राष्ट्रिय प्राथमिकताको क्षेत्रमा परिचालन गर्ने विषय पनि न्यूनतम साझा कार्यक्रममा उल्लेख छ।
संयुक्त राष्ट्रसंघको बडापत्र, असंलग्नता र पञ्चशीलका सिद्धान्त, विश्व शान्तिका मान्यता, अन्तर्राष्ट्रिय कानून एवं पारस्परिक हित र लाभका आधारमा परराष्ट्र नीति सञ्चालन गर्ने र परराष्ट्र नीति निर्माणमा राष्ट्रिय सहमति कायम गर्ने न्यूनतम साझा कार्यक्रममा सरकारले प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रभावकारी ढंगले पुँजीगत खर्च गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको 50औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पुँजीगत खर्च समयमा हुन नसकेको खण्डमा त्यसले विकास निर्माणमा मात्र नभई अर्थतन्त्रमा समेत बहुआयामिक असर पर्ने भएकाले तीनै तहका सरकारहरूले समन्वय गरेर पुँजीगत खर्च वृद्धि गर्न आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार राष्ट्रिय विकास समस्या समाधान समितिको 50औं बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गर्न र पुँजीगत खर्च बढ़ाउन तीनै तहको सरकार गम्भीर हुन जरूरी रहेको बताउनुभयो। उहाँले बजेट कार्यान्वयनको सम्बन्धमा मन्त्रालयहरू र प्रदेश सरकारसँग समेत छलफल गरी अर्थ मन्त्रालयले प्रगति राम्रो भएका विकास आयोजनाहरूमा साधन स्रोतको अभाव नहुने व्यवस्था मिलाउन आग्रह गर्नुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डले सरकार आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम र बजेटको पूर्व सन्ध्यामा रहेको भन्दै विगत भन्दा गुणात्मक प्रगतिको योजना निर्माण र बजेट व्यवस्थाका लागि आवश्यक तयारी गर्न समेत निर्देशन दिनुभयो। राष्ट्रिय नीतिहरूलाई सबै तहको समन्वयबाट कार्यान्वयनमा लैजान जरुरी छ। समृद्धि हासिल गर्न अर्थतन्त्रमा उत्पादन र उत्पादकत्व वृद्धि गर्न जरुरी हुन्छ। कृषि क्षेत्रलाई व्यवसायीकरण गरी आत्मनिर्भरता हासिल गर्ने र आयात प्रतिस्थापन गर्ने क्षेत्रको रूपमा विकास गर्न जरुरी रहेको छ। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले चालू आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा सहितको प्रस्तुतिकरण गर्दै अर्थतन्त्रमा उत्पादन र उत्पादक तत्व वृद्धि गर्न जरुरी रहेको बताउनुभयो। आर्थिक वर्ष 2079-80 को पहिलो 6 महिना अर्थात पुससम्म 14.1% मात्रै पुँजीगत खर्च भएको उहाँले उल्लेख गर्नुभयो। 23 वटा राष्ट्रिय गौरवका आयोजना मध्ये 3 वटा आयोजनाको भौतिक प्रगति 80% भन्दा माथि भएको, 7 वटाको 50 देखि 80% सम्म भएको र 13 वटाको भौतिक प्रगति 50% भन्दा कम रहेको कार्यक्रममा जानकारी दिइयो। आर्थिक वर्षको 6 महिनाको अवधिमा सबैभन्दा धेरै सुनकोशी मरिन डाइभर्सनको 294% अर्थात लक्ष्य गरिएको भन्दा करिब 93%ले भौतिक प्रगति भएको आयोगले जनाएको छ। बबाई सिंचाईको 179% अर्थात लक्ष्य भन्दा दोब्बर प्रगति भएको छ। त्यस्तै बुढी गण्डकी जलविद्युत आयोजनाको 98%, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 100%, हुलाकी लोकमार्गको 100%, काली गण्डकी करिडोर आयोजनाको 64% र पशुपति क्षेत्र विकास कोष आयोजनाको 65% भौतिक प्रगति भएको आयोगले जनाएको छ। आयोगका अनुसार चालू आर्थिक वर्षको पुससम्ममा पहिलो प्राथमिकतामा परेका 252 वटा आयोजनाहरू मध्ये 56 वटाको 80% भन्दा बढ़ी, अर्को 56 वटाको 50 देखि 79%, 100 वटा आयोजनाको 50% भन्दा कम प्रगति भएको छ भने 40 वटा आयोजनाहरूको प्रगति खुलेको छैन। विकास निर्माणका कामलाई प्रभावकारी बनाउन राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकले सार्वजनिक खरिद नियमावलीले निर्माण व्यवसायीलाई अधिकतम 5 वटा ठेक्का मात्र लिन पाउने सीमा तोके पश्चात कतिपय साना कार्यमा बोलपत्र पर्न छोडेकोले सो व्यवस्था संशोधन गर्न सिफारिश गरेको छ। बैठकमा प्रधानमन्त्री प्रचण्डले विकास निर्माणलाई रोक्ने गरी ऐनहरू बाधक भए त्यस्ता कानूनी व्यवस्था संशोधन गरिने बताउनुभयो। खरिद ऐन संशोधन यति धेरै पटक भएको छ तर पनि समस्या खरिद ऐनमै छ भन्ने भएको छ। यो पटक मेरो जोड चाहिँ के छ भने वान्स एन्ड फर अल यसलाई सरलीकरण गर्नुपर्छ। विकास निर्माणलाई रोक्ने गरिकन ऐनहरू बाधक हुने कोही ठाउँ दिन हुँदैन भन्नेमा म छु। यसमा सबैको सहयोगको अपेक्षा पनि म गर्दछु। राष्ट्रिय विकास समस्या समाधान समितिले विभिन्न 17 वटा शीर्षकमा सुझावहरू प्रस्तुत गरेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने राष्ट्रिय विकास समस्या समाधान समितिले देशको समग्र विकासका नीति, योजना, कार्यक्रम तथा आयोजनाहरूको कार्यान्वयनमा देखिएका समस्याहरू उप छलफल गरी नीतिगत निर्णय लिने एवं अनुगमन तथा मूल्याङ्कन गर्ने सर्वोच्च निकायको रूपमा काम गर्ने गरेको छ। क्यामेरामा नमराज दाहालको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको सरकारबाट सकारात्मक भूमिकाको अपेक्षा गर्न नसकिने र गठबन्धन अस्थायी भएको बताउनु भएको छ। काठमाडौँमा पार्टी निकट पेशागत महासंघ नेपालको महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले जनताको मत जितेर अहिलेको अवस्थामा एमाले आएको भन्दै एमाले सरकारलाई खबरदारी गरिरहने उल्लेख गर्नुभयो। उहाँले अहिलेको सरकार आउने बित्तिकै विभिन्न निकायमा अनावश्यक भर्ना नियुक्ति गरेको आरोप समेत लगाउनुभयो। सेवाभावबाट निर्देशित भई आफ्नो कर्तव्य पूरा गर्न अध्यक्ष ओलीले कर्मचारीहरूलाई आग्रह गर्नुभयो। राणाहरूले माया गरेर हामीलाई छोडिदिया होइन, पञ्चायतले माया गरेर छोडिदिया होइन, अरू प्रतिक्रियावादीहरूले पनि माया गरेर छोडेका होइन। आफ्ना बलबुतामा जनताको मन जितेर आज हामी यस ठाउँमा आइपुगेका छौं। समाचारको क्रम जारी छ। अब केही बेरपछि अब बाँकी समाचार। सांसदहरूले नागरिकता विधेयक तत्काल अघि बढ़ाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। नागरिकता नहुँदा राज्यबाट पाउने हरेक सुविधाबाट नागरिक वञ्चित हुनु परेको भन्दै सांसदहरूले नागरिकता समस्या अविलम्ब समाधान गर्न आग्रह गर्नुभएको हो। निर्वाचनमा नागरिकतालाई राजनैतिक मुद्दा बनाए पनि समस्या समाधान गर्न दलहरू जिम्मेवार नबनेको सांसदहरूको भनाइ छ। जन्मसिद्ध नागरिकका छोराछोरीहरूलाई नागरिकताबाट वञ्चित छ। यो नागरिकता समस्या कहिले समाधान हुन्छ? नेपाल सरकारका हरेक सुविधाबाट उनी वञ्चित छन्। नागरिकता विधेयक अहिले सदन र सरकारप्रति अब नागरिकता पीडितहरूको विश्वास उठेर सर्वोच्चको ढोका ढकढकाइराख्न पुगिसकेका छ। सभामुख महोदय, दुर्भाग्यको कुरा हो कि जनताको प्रतिनिधि र सरकारबाट उहाँहरूको विश्वास उठ्नु, त्यतिकै त नागरिकताबाट पीडित छ, फेरि सर्वोच्चमा गएर खर्च कति गर्नुपर्ने हो नागरिकता विधेयकलाई, उहाँहरूले नागरिकता अधिकारको लागि सर्वोच्चमा पुग्नलाई, र त्यहाँबाट कसरी न्याय पाउने हो। आजको बैठकमा सांसदहरूले जनसरोकारका विषयमा पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विकास निर्माणका कामहरूमा भइरहेको ढिलाइ, सुशासनका साथै महँगी नियन्त्रण गर्न माग गर्नु भएको थियो। आर्थिक बेरुजो बढ्नुको साथै वैदेशिक सहायताको हिसाब पारदर्शी बनाउनु पर्नेमा जोड़ दिँदै मिटर ब्याजीको समस्या सम्बोधन गर्न पनि सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। सांसदहरूले वैदेशिक रोजगारीमा गएका युवाहरूले बिहोर्नु परेको समस्या सम्बोधन गर्न माग गर्नु भएको थियो। बैठकमा कार्यव्यवस्था परामर्श समितिमा रहने सदस्यहरूको नाम सभामुख देवराज घिमिरेले बैठकमा जानकारी गराउनु भएको थियो। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समिति 21 सदस्य हुने व्यवस्था रहेको छ। 13वटा राजनैतिक दल र 1 सीट भएका तथा स्वतन्त्र सांसदको समेत प्रतिनिधित्व हुने गरी समिति बनाइएको छ। जसअनुसार समितिमा कांग्रेसका 6, एमालेका 5, माओवादीका 2 र अन्य दलका 1-1 जना सांसद सदस्य रहनु भएको छ। समितिमा सभामुख, उपसभामुख र कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदेन सदस्य हुने व्यवस्था गरिएको छ। त्यस्तै प्रतिनिधि सभामा आकस्मिक समयको व्यवस्था पनि गरिएको छ। बैठकमा सदस्यहरूलाई 3 मिनटको आकस्मिक समय उपलब्ध गराइएको सभामुख देवराज घिमिरेले जानकारी गराउनु भएको छ। यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा 2वटा महत्वपूर्ण विधेयक टेबल भएका छन्। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले सार्वजनिक सेवा प्रसारण विधेयक 2078 र सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2078 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबल गर्नु भएको हो। यस्तै बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले लोकसेवा आयोगको 63औं वार्षिक प्रतिवेदन 2078 साउनदेखि 2079 असारसम्मको पेश गर्नुभयो। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि आज उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित भएको छ। यसैगरी उम्मेद्वारहरूलाई चुनाव चिन्ह पनि आजै वितरण गरिएको छ। उम्मेद्वारले आज चुनाव चिन्ह पाएपछि उपनिर्वाचनको प्रचार प्रसार औपचारिक रूपमा शुरू हुनेछ। तनहुँ 1, बारा 2 र चितवन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचन हुँदैछ। गत मंसिर 4 को निर्वाचनमा तनहुँ 1 बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति र बारा 2 बाट निर्वाचित रामसहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि तथा चितवन 2 बाट निर्वाचित रवि लामिछाने नागरिकता विवादमा पदमुक्त भएकाले ती क्षेत्रहरूमा आगामी वैशाख 10 गते उपनिर्वाचन हुन लागेको हो।
भोलिदेखि प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगले चितवन, बारा र तनहुँ जिल्लाभर यही चैत 24 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्मका लागि निर्वाचन आचार संहिता 2079 को व्यवस्था लागू गर्ने निर्णय गरेको हो। निर्वाचन आयोग ऐन 2073 को दफा 22 तथा निर्वाचन आचार संहिता 2079 को दफा 1 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी भोलिदेखि आचार संहिता लागू गर्ने निर्णय गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आगामी वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2, बारा क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 मा उपनिर्वाचन हुँदैछ। संघीय सरकार र सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेशका मन्त्री, संवैधानिक निकाय र सो निकायका पदाधिकारी, नेपाल सरकार वा प्रदेश सरकारका निकाय र सो निकायका पदाधिकारी, स्थानीय कार्यपालिका र सोका सदस्य, संघ, प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारीलाई आचार संहिता लाग्ने आयोगले जनाएको छ। रामेछापको मन्थली नगरपालिका 7 को कौचिनी मगर गाउँ नजिक बलिरो दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा 10 जना भन्दा बढ़ी घाइते भएका छन्। मृतकहरूको शनाखत हुन बाँकी छ। घाइतेहरूको मन्थलीका विभिन्न अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी प्रमुख होम बहादुर पराजुलीले जानकारी दिनुभयो। स्थानीयवासी बलबहादुर तामाङका अनुसार 3वटा शव पाखामा देखिएको र एउटा शव गाड़ीले थिचेको अवस्थामा भेटिएको छ। स्थानीयवासी प्रहरीद्वारा घाइतेहरूको उद्धार गरी 11 जनालाई मन्थली अस्पतालमा उपचारका लागि पठाइएको छ। मन्थली 7 स्थित कौशिनीतर्फ जाँदै गरेको बलेरो सड़कबाट करिब 100 मिटर तल झरेको प्रहरीले जनाएको छ। समाचारको क्रम अझै जारी छ। फेरि केही बेर विश्राम। अब बाँकी समाचार। गत 24 घण्टामा थप 85 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज 1402 जनाको नमूना परीक्षण गरिएको थियो। आज थपिएका सँगै सक्रिय संक्रमितको संख्या 358 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 19 जना कोरोना संक्रमित देखा परेका छन्। मन्त्रालयका अनुसार हाल संस्थागत आइसोलेसनमा 17 जना छन् भने आईसीयूमा 4 जना र भेन्टिलेटरमा 1 जनाको उपचार भइरहेको छ। यस्तै 27 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। भारतमा कोरोना जोखिम बढ़ेपछि रूपन्देहीमा भारतसँग सिमाना जोडिएको सिमानाका बेल्हियामा चेक जाँचलाई कड़ा बनाइएको छ। भारतबाट आउने पर्यटक तथा भारतबाट आउने नेपालीहरूमा कोरोना संक्रमण भएको पुष्टि पनि भएकाले चेकलाई कड़ा पारिएको स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। भारतबाट नेपाल आएका पर्यटकमा कोरोना संक्रमण देखिएपछि रूपन्देहीमा उच्च सतर्कता अपनाउन थालिएको छ। भारतबाट आउने पर्यटकलाई सिमानाका बेलैयामा एन्टिजेन परीक्षण गर्दा संक्रमण पुष्टि भएपछि नेपाल भारत सिमानाका बेलैयामा रहेको हेल्थ डेस्कलाई प्रभावकारी बनाइएको हो। बेलैयामा माघ र फागुन महिनामा 4779 जनामा गरिएको एन्टिजेन परीक्षणमा 91 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। चैत्र 20 गते सोमबार मात्रै 17 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख गौरव ढकालले जानकारी दिनुभयो। उहाँले भारत तथा तेस्रो मुलुकबाट आउने पर्यटकलाई लक्षित गरेर कोरोनाको जाँचलाई तीव्रता दिएको तथा बेलैया हेल्थ डेस्क मार्फत निगरानी बढाइएको बताउनुभयो। हामीले लामो दूरी तय गरेर आएका चाहिँ नागरिकहरूलाई चाहिँ यात्रा तय गरेर आएका नागरिकको यहाँ जाँच गर्छौँ। जाँच गरिसकेपछि पोजिटिभ देखेको खण्डमा चाहिँ उनीहरूलाई सुरक्षित तरिकाले घरमा पुर्याउने प्रयास गर्छौँ। रूपन्देहीमा कोरोना संक्रमण बढ्न थालेपछि उच्च सतर्कता अपनाउन थालिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जानकारी दिनुभयो। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि सीमा क्षेत्रमा नियमित चेक जाँचलाई बढाउनका साथै स्थानीय पालिकाहरूलाई पनि उच्च सतर्कताका लागि आवश्यक पहल गरिएको बताउनुभयो। उहाँले विशेष गरी भारतमा लामो समयसम्म बसेका र भारतीय पर्यटकलाई लक्षित गर्दै चेक जाँचको दायरा बढाइएको पनि जानकारी दिनुभयो। अब भीड़भाड़ हुने ठाउँहरूमा चाहिँ अब हाम्रो सामाजिक दूरी कायमहरू गर्नेदेखि लिएर मास्क सेनिटाइजरको प्रयोगको कुराहरूदेखि लिएर अन्य खालका अब खोप लगाउने कुराहरूदेखि लिएर जति कुराहरू छन् स्वास्थ्यको प्रोटोकलहरू छ त्यो प्रोटोकलको विषयमा अलिकति हामीले अब धेरै विषयहरू हामीले भुलि पनि सकेका छौँ। रूपन्देहीमा कोरोना संक्रमण बढेपछि प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा सर्वपक्षीय बैठक समेत बसेको छ। स्थानीय तहका प्रमुख, उपप्रमुख, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधि, विभिन्न सामाजिक संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू बीच बसेको बैठकले कोभिडको जाँच बढाउने, उच्च सतर्कता अपनाउने र सचेतना फैल्याउने लगायतका निर्णय गरेको छ। बैठकमा सहभागीले ठूलो संख्यामा भीड़भाड़ नगर्ने तथा स्वास्थ्य मापदण्ड पूरा गर्न पनि सम्बन्धित सबैमा आग्रह गरेका छन्।
दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही। काभ्रेको विकट महाभारत गाउँपालिका 5 किल्लामा सञ्चालित वृहत स्वास्थ्य शिविरबाट 500 भन्दा बढ़ीले सेवा लिएका छन्। बागमती प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय र स्वास्थ्य कार्यालय काभ्रे तथा महाभारत गाउँपालिकाको संयुक्त आयोजनामा शिविर आयोजना गरिएको हो। 2 दिनसम्म सञ्चालन भएको शिविरमा स्त्री रोग तथा प्रजनन स्वास्थ्य सेवा, दन्तरोग सम्बन्धी सेवा, मानसिक स्वास्थ्य सेवा, जनरल मेडिसिन सेवा, अपाङ्गता चेक जाँच सेवा उपलब्ध गराइएको थियो। यस्तै पोषण प्रवर्धन सेवा, सम्भावित क्षयरोगी स्क्रिनिङ सेवा, गर्भवती महिलाहरूको भिडियो एक्सरे सेवा र प्रयोगशाला सेवा पनि शिविरमा उपलब्ध गराइएको थियो। भौगोलिक विकटता र आर्थिक अभावका कारण सहर बजारका स्वास्थ्य संस्थामा पुगेर सेवा लिन नसकेका नागरिकहरूको सुविधाका लागि शिविर आयोजना गरिएको स्वास्थ्य कार्यालय काभ्रेले जनाएको छ। रुकुम पूर्वमा 11 वर्षीय र 9 वर्षीय 2 दिदीबहिनी मृत भेटिएका छन्। जिल्लाको पुथा उत्तर गंगा गाउँपालिका 3 रन्माका एकै घरका 2 दिदीबहिनी मृत अवस्थामा भेटिएका हुन्। उनीहरू हिजो दिउँसो सिस्नो टिप्न घरबाट निस्किएका थिए। स्थानीय तारामान बुढाका 2 छोरी 11 वर्षीय रिना बुढा मगर र 9 वर्षीय कालीमाया बुढा मगर मृत भेटिएको गाउँपालिकाका अध्यक्ष पुनिराज घरती मगरले जानकारी दिनुभयो। 2 बालिकाको गरगहना लुटपाट गरी लुटेराले हत्या गरेको हुन सक्ने आशंका गरिएको स्थानीय बासिन्दाले बताएका छन्। नक्कली परीक्षार्थी बनेर एसई अर्थात माध्यमिक शिक्षा परीक्षा दिइरहेका 200 जनालाई मोरङका 3वटा विद्यालयबाट पक्राउ गरिएको छ। सरस्वती माध्यमिक विद्यालय ग्रामथानबाट आफ्नो दिदीको नाममा एसई परीक्षा दिँदै गरेकी नक्कली परीक्षार्थी 1 जना हिजो पक्राउ परेपछि प्रहरी प्रशासनले विशेष अभियान सञ्चालन गरेको थियो। प्रवेश पत्रमा फोटो परिवर्तन गरेर एसई परीक्षा दिइरहेको पाइएकाले जाँच दिँदै गरेकाहरूको छानबिन गरिएको र आज 179 जना नक्कली परीक्षार्थीहरूलाई पक्राउ गरिएको मोरङका प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले जानकारी दिनुभयो। मोरङको ग्रामथान स्थित सरस्वती माध्यमिक विद्यालयबाट 53 जना, सार्वजनिक माध्यमिक विद्यालय केराबारीबाट 127 जना र जनता माध्यमिक विद्यालय सुन्दर हरैचा पचामबाट 20 जना गरी 200 जना नक्कली परीक्षार्थीलाई पक्राउ गरिएको र उनीहरूलाई शिक्षा ऐन अनुसार मुद्दा चलाइने जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। नक्कली परीक्षार्थीहरूलाई 6 महिना कैद वा 1 लाख रुपियाँसम्म जरिवाना हुने कानूनी व्यवस्था रहेको जिल्ला सरकारी वकिलको कार्यालयका सहायक न्यायाधिवक्ता रोहित कुमार पोखरेलले जानकारी दिनुभयो। नक्कली परीक्षार्थीहरूमध्ये 6 जनाको जिल्ला अदालतबाट म्याद थप गरिसकिएको छ। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। सत्ता गठबन्धनमा लग्न 10 राजनीतिक दलद्वारा संयुक्त सरकारका साझा न्यूनतम कार्यक्रम सार्वजनिक। साझा कार्यक्रम राष्ट्रिय सहमतिको दस्तावेज भएको प्रधानमन्त्रीको भनाई। सामाजिक रूपान्तरण, सुशासन र सदाचार तथा शान्ति प्रक्रियाको पूर्णता सरकारको प्राथमिकतामा परेका कार्यहरू समय सीमा तोकेर सम्पन्न गरिने। पुँजीगत खर्च बढ़ाउन मातहतका निकायलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। खर्च बढ़ाउन तीनै तहका सरकारहरूले समन्वय गर्नुपर्नेमा जोड़। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशित। उपनिर्वाचन हुने स्थानमा भोलिदेखि आचार संहिता लागू हुने। मोरङका 3वटा विद्यालयमा नक्कली परीक्षार्थी बनेर एसई दिइरहेका 200 जना पक्राउ। शिक्षा ऐन अनुसार मुद्दा चलाइने जिल्ला प्रशासन कार्यालय मोरङको भनाई। चीनका राष्ट्रपति सी र फ्रान्सका राष्ट्रपति म्याक्रोन बीच आज बेजिङमा भेटवार्ता। भेटले रूस युक्रेन युद्ध अन्त्यका लागि वातावरण बनाउने विश्वास। र शहीद स्मारकीय डिभिजन लीग फुटबल अन्तर्गत आज भएको खेलमा 3 स्टार क्लब विजयी मच्छिन्द्र र हिमालयन शेर्पा बराबरीमा रोकिए। नेपालले अति कम विकसित मुलुकहरूको विश्वव्यापी समन्वय ब्यूरो एलडीसी को अध्यक्षता ग्रहण गरेको छ। न्यूयोर्क स्थित संयुक्त राष्ट्रसंघको मुख्यालयमा बुधबार आयोजित एक समारोहमा नेपालले 3 वर्षका लागि अध्यक्षता ग्रहण गरेको हो। हस्तान्तरण समारोहमा अध्यक्षता संयुक्त राष्ट्रसंघका लागि नेपालको न्यूयोर्कका स्थायी प्रतिनिधि अमृत बहादुर राईले गर्नुभएको नियोगले जनाएको छ। सो अवसरमा राजदूत राईले महामारी, जलवायु परिवर्तन र भू राजनैतिक तनावले खाद्य ऊर्जा र अल्प विकसित राष्ट्रहरूमा देखिएको आर्थिक संकटका कारण उत्पन्न भएको बहुसंकटका बीचमा समूहको सफलतापूर्वक नेतृत्व गरेकोमा मलावीको प्रशंसा गर्नुभयो। उहाँले एलडीसी सदस्यहरू संयुक्त राष्ट्रसंघीय प्रणाली र विकास साझेदारहरूसँग एकताको भावनामा काम गर्ने नेपालको प्रतिबद्धतालाई
एलडीसीज को सामूहिक हितको रक्षा र प्रवर्धन गर्ने उल्लेख गर्नुभएको नियोगले आज विज्ञप्ति मार्फत जनाएको छ। एलडीसी अध्यक्षका हैसियतमा राजदूत राईले दोहा कार्य योजनाको प्रभावकारी कार्यान्वयन आफूहरूको उच्च प्राथमिकतामा रहने बताउनु भएको छ। साथै उहाँले संयुक्त राष्ट्रसंघका सबै सान्दर्भिक प्रक्रिया र नतिजामा दोहा कार्य योजनाको मूल प्रवाहीकरणको महत्वलाई पनि जोड़ दिनुभएको छ। डोटीको जोरायल गाउँपालिका 6 र कैलालीको चुरे गाउँपालिका 1 जोड्ने तेलपारा कपदडी झोलुङ्गे पुल निर्माण गरिएको छ। ठूलीगाँडमाथि झोलुङ्गे पुल निर्माण हुँदा कैलाली र डोटीको क्षेत्र जोडिन सहज हुनुको साथै आम नागरिकलाई आवतजावत गर्न पनि सहज भएको जोरायल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझाले बताउनुभयो। समुदाय गाउँपालिका र झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम टीभीएसयू को आर्थिक सहयोग तथा केदार ग्रामीण विकास समाज नेपालको प्राविधिक सहयोगमा 41 लाख रूपैयाँमा पुल निर्माण गरिएको हो। ओखलढुङ्गाको रुम्जाटारमा रहेको रुम्जाटार बौद्ध गुम्बाको बाँकी संरचना निर्माणका लागि बजेट अभाव देखिएको छ। 19 करोड़ रूपियाँ भन्दा बढ़ी खर्च गरेर बौद्ध गुम्बा, लामा आवास भवन, पर्खाल लगायतका संरचना निर्माण भए पनि अन्य संरचना निर्माणका लागि बजेट अभाव भएको हो। गुम्बामा अझै पर्खाल, पार्किङ, स्तूपा, ध्यान केन्द्र लगायतका संरचना बनाउन करिब 1.5 करोड़ रूपियाँ बजेट अभाव भएको रुम्जाटार बौद्ध फाउन्डेशनका महासचिव डाक्टर गणेशमान गुरूङले जानकारी दिनुभयो। गुम्बाका विभिन्न संरचना निर्माण का लागि प्रदेश सरकारले 5 करोड़ 27 लाख सहयोग गरेको थियो। बाँकी रकम फाउन्डेशन आफैले विभिन्न संघ-संस्था र व्यक्तिगत सहयोग जुटाएर गुम्बा निर्माण गरेको थियो। गुरूङ समुदायको बाहुल्यता रहेको पर्यटकीय क्षेत्र रुम्जाटारलाई धार्मिक तथा सांस्कृतिक पर्यटकीय गन्तव्य बनाउने अभियान स्वरूप स्थानीयले यो गुम्बा निर्माण गरेका हुन्। गुम्बामा हरेक दिन लामा पढ़ाई र पूजा तथा ध्यान प्रार्थना हुँदै आएको छ। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाले यस वर्षको आदर्श पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार किशोर नेपाललाई प्रदान गर्ने भएको छ। शाखाको आज बसेको कार्य समितिको बैठकले 1,01,111 रूपियाँ राशिको सो पुरस्कार वरिष्ठ पत्रकार नेपाललाई प्रदान गर्ने निर्णय गरेको अध्यक्ष सुरी सुवेदीले जानकारी दिनुभयो। शनिबार हुने शाखाको 23औं साधारण सभामा शाखाका संस्थापक अध्यक्ष समेत रहनुभएका पत्रकार नेपाललाई सो पुरस्कार प्रदान गर्ने निर्णय गरिएको हो। काठमाडौँको बालुवाटार स्थित टुडाल देवी मन्दिरमा लिच्छविकालदेखि चलिआएको टुडाल देवीको जात्रा आजसम्म पनि निरन्तर चलिआएको छ। प्रत्येक वर्ष लाग्ने यो जात्रालाई भागेर गएकी छोरीलाई माइत ल्याउने परम्पराको रूपमा हेर्ने गरिन्छ। टुडाल देवी माताकी छोरीको रूपमा भाटभटेनी माता रहेकी छिन्। यो जात्रामा भाटभटेनी मातालाई साइत हेरेर बाजा गाजा सहित एक रात टुडाल देवीमा राखेर भोलिपल्ट साइत हेरेर फेरि राति सुटुक्क फर्काउने परम्परा रहेको टुडाल देवी सामुदायिक केन्द्रका अध्यक्ष रामप्रसाद नेउपानेले बताउनुभयो। माइत ल्याएकी छोरीलाई धार्मिक विधिपूर्वक अघिल्लो साँझदेखि भोलिपल्ट दिनभर पूजा गर्ने परम्परा रहेको छ। जात्रा चलिरहेकाले टुडाल देवी मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको छ। आज साँझसम्म मन्दिरमा पूजा अर्चना गर्न सकिने जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनका राष्ट्रपति सी जिनपिङ र फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोन बीच आज बेजिङमा भेटवार्ता भएको छ। विगत केही वर्षदेखि चीन र फ्रान्सले द्विपक्षीय सम्बन्धमा सकारात्मक र सुदृढ वृद्धिको गति कायम राख्न मिलेर काम गरेको राष्ट्रपति मैक्रोनले बताउनुभयो। राष्ट्रपति मैक्रोनको 3 वर्षभन्दा लामो समयपछि भएको चीनको राजकीय भ्रमणको स्वागत गर्दै राष्ट्रपति सीले बदलिदो र अस्थिर अन्तर्राष्ट्रिय परिदृश्यका बावजुद भएको भेटले रूस युक्रेन युद्ध अन्त्यका लागि वातावरण बनाउने विश्वास विश्व समुदायले लिएको बताउनुभयो। दुवै पक्षले हाइब्रिड ढाँचामा उच्च आवृत्ति र उच्च गुणस्तरको रणनीतिक संचार कायम गरेको, कोभिड-19 विरूद्धको लड़ाईमा एक अर्कालाई सहयोग गरेको, द्विपक्षीय व्यापारमा बलियो वृद्धि भएको र एयर स्पेस उड्डयन, कृषि, खाद्य र अन्य क्षेत्रमा सहयोगका महत्वपूर्ण परिणाम देखिएको पनि उहाँले बताउनुभयो। जलवायु परिवर्तन, जैविक विविधता र अफ्रिकाको विकास जस्ता विषयमा दुई देशबीच घनिष्ठ संवाद र समन्वय आवश्यक भएको पनि राष्ट्रपति सीले बताउनुभयो। अहिले विश्व गम्भीर ऐतिहासिक परिवर्तनबाट गुज्रिरहेको उल्लेख गर्दै राष्ट्रपति सीले चीन र फ्रान्स संयुक्त राष्ट्र संघको सुरक्षा परिषदका स्थायी सदस्य तथा स्वतन्त्रताको परम्परा बोकेका प्रमुख देश भएको समेत उल्लेख गर्नुभयो। बाँकी समाचार एकैछिनपछि। अब आर्थिक समाचार।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई आर्थिक रूपमा स्वाधीन बनाउने सहकारीको भूमिका महत्वपूर्ण रहेको बताउनु भएको छ। राष्ट्रिय सहकारी महासंघ र भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मन्त्रालयको संयुक्त आयोजनामा भएको तेस्रो राष्ट्रिय सहकारी महासम्मेलनलाई सम्बोधन गर्दै उहाँले आम नागरिकको बहुआयामिक क्षेत्रको विकास गर्न सहकारी अभियानले पुर्याएको योगदानलाई नेपालको संविधानले आत्मसात गरी अर्थतन्त्रको एक खम्बाको रूपमा स्वीकार गरेको बताउनुभयो। उहाँले सहकारी अभियानलाई सशक्त रूपमा स्थापित गराउन आवश्यक पहल कदमी लिन सरकार सदैव तत्पर रहेको पनि बताउनुभयो। राष्ट्रिय अर्थतन्त्रको निर्माणका लागि समाजवाद उन्मुख अर्थतन्त्रको प्रमुख आधारका रूपमा सहकारी क्षेत्र नै रहने भएकाले सहकारी क्षेत्रको भूमिका दूरगामी अर्थपूर्ण र बहुआयामिक रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। त्यस्तै उहाँले वित्तीय अपराध बढ़ेको भन्दै त्यसलाई रोक्न सम्बन्धित सरकारवालालाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले वित्तीय अपराधलाई रोक्न नियामक निकाय सक्रिय हुनुपर्नेमा पनि जोड़ दिनुभयो। गरी उत्पादन संरक्षण र प्रवर्धन गर्ने सन्दर्भमा सहकारी अभियानसँग समन्वय र सहकार्य गर्नु सरकारको प्राथमिकता रहनेछ। सहकारीलाई कृषि उत्पादन र श्रमसँग जोड्न केही अन्तर सम्बन्धित कानूनहरू बाधक रहेकोमा उल्लेखित कानूनी जटिलता फुकाउन समेत सरकारको तर्फबाट आवश्यक पहल भइराखेको जानकारी पनि म गराउन चाहन्छु। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबल अन्तर्गत आज भएको खेलमा 3 स्टार क्लब विजयी भएको छ। आजै भएको अर्को खेलमा साविकको विजेता मछिन्द्र क्लब र हिमालयन शेर्पाले बराबरी खेलेका छन्। च्यासल मैदानमा भएको खेलमा 3 स्टारले विभागीय टोली आर्मीलाई 1-0 गोल अन्तरले हराएको हो। 3 स्टारको जितमा अजय मार्टिन्सले निर्णायक गोल गरे। प्रतियोगितामा तेस्रो जित दर्ता गराएको 3 स्टारले 6 खेलमा 10 अंक जोडेको छ। आर्मीको भने 6 खेलमा 8 अंक छ। यसैगरी आजै इन्फा कम्प्लेक्स 7 बाटोमा भएको खेलमा साविकको विजेता मछिन्द्र क्लब र हिमालयन शेर्पा क्लबले 1-1 गोलको बराबरी खेल्दै अंक बाँडेका छन्। हिमालयन शेर्पाका सत्यम शर्माले खेलको 86औं मिनेटमा गरेको गोलको बदलामा मछिन्द्रका विमल घरती मगरले अतिरिक्त समयमा गोल गर्दै खेल बराबरीमा ल्याउन सफल भए। यो बराबरीपछि दुवै टोलीको 6 खेलबाट समान 6 अंक नै भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको विश्व पुरूष वरियतामा नेपालले 1 स्थान सुधार गरेको छ। फिफाले आज सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 1 स्थान माथि उक्लदै 174औं स्थानमा पुगेको हो। यसअघि नेपाल 175औं स्थानमा थियो। गत हप्ता घरेलु मैदानमा भएको प्रधानमन्त्री कप 3 नेशन्स कपको उपाधि जितेपछि नेपालको वरियता 1 स्थान सुधार भएको हो। 3 नेशन्स कपमा नेपालले लाओसलाई हराएको थियो भने भुटानसँग 1-1 को बराबरी खेलेको थियो। अब मौसम। देशका पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनमा संलग्न 10 राजनैतिक दलद्वारा संयुक्त सरकारका साझा न्यूनतम कार्यक्रम सार्वजनिक। साझा कार्यक्रम राष्ट्रिय सहमतिको दस्तावेज भएको प्रधानमन्त्रीको भनाई। सामाजिक रूपान्तरण सुसा परेका कार्यहरू समय सीमा तोकेरै सम्पन्न गरे। पुँजीगत खर्च बढ़ाउन मातहतका निकायलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। खर्च बढ़ाउन तीनै तहका सरकारहरूले समन्वय गर्नुपर्नेमा जोड़। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशित। उपनिर्वाचन हुने स्थानमा भोलिदेखि आचार संहिता लागू हुने।
मोरङका 3वटा विद्यालयमा नक्कली परीक्षार्थी बनेर एसई दिइरहेका 200 जना पक्राउ। शिक्षा ऐन अनुसार मुद्दा चलाइने जिल्ला प्रशासन कार्यालय मोरङको भनाई। चीनका राष्ट्रपति सी र फ्रान्सका राष्ट्रपति मैक्रोन बीच आज बेजिङमा भेटवार्ता। भेटले रूस युक्रेन युद्ध अन्त्यका लागि वातावरण बनाउने विश्वास। र शहीद स्मारक ए डिभिजन लीग फुटबल अन्तर्गत आज भएको खेलमा स्टार क्लब विजय। मचिन्द्र र हिमालयन शेर्पा बराबरीमा रोकिए। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।